हेलो नमस्ते। हाँस्ने हँसाउने कार्यक्रम डबल छ, यानि कि टुच्चामा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म सिंगल, यानि कि मदनपुर। हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनको एउटा रमाइलो र हँसाउने सँगसँगै व्यङ्ग्य हान्ने कार्यक्रम डबल छ, यानि कि टुच्चामा थोरै बोलिरहँदा कसैलाई मेल खान गयो भने पार त्यो खाएर पचाइदिनु होला, अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ। ओके, मेरो अगाडि क्यामेरा, क्यामेराको अगाडि म, क्यामेरा र मेरो बिचमा तपाईँ। यो माया प्रेम सधैँभरि यस्तै रहिरहोस्। यही प्रेमलाई हेर्नुपर्छ। मान्छेहरूले अनेक तरिकाले हेर्ने चलन, प्रेम भनेको अन्धो हुने रे। साँच्ची यो प्रेम अन्धो भए खोइ त केटाकेटा अनि केटीकेटीको लभ पर्या भन्ने बेलामा माया प्रेम अन्धो हुन्छ भन्ने, अनि लभ पर्ने बेलामा पनि त केटाकेटा अनि केटीकेटीको लभ पर्नुपर्ने हो नि त। वास्तवमा यो माया प्रेमको विषयमा लिएर बडो अचम्म, बडो रमाइलो लाग्ने यो माया प्रेमको विषयमा लिएर। माया बसेको 2 दिन हुन त होइन, केटाले बेबी र केटीले बाबा भनेर बोलाउँछन्। यो माया प्रेममा बडो अचम्म हुने हो, माया बसेको 2 दिन पनि हुन पाएको छैन क्या। केटाले बेबी, केटीले बाबा। साँच्चै तिनीहरू माया गर्ने प्रेमी प्रेमिकाका जोडीहरू हुन् कि बाउ छोरी पो हुन् त हो। बडो गाह्रो हुन्, छुट्याउनु गाह्रो हुन्। त्यसैले कसै कतै यदि यात्रा गर्दै हुनुहुन्छ, यात्रामा हिँड्दै गर्दा कसैले बाटोमा यस्तो गरेन भने नझुक्किनु होला। यिनीहरू बाउ छोरी रहेछन्, अङ्कल बहिनी कता हिँडेको नभुन्नु होला। यसमा त्योभन्दा पिटाइ खाने सम्भावना अलिकति बढी हुन्छ। ओके, सँगसँगै अहिले हेर्नुपर्छ मेलाहरू लागिरहेका छन्। टोल पिच्छे, नगर पिच्छे, गाउँपालिका पिच्छे, ठाउँ पिच्छे मेलाहरू लागिरहेका छन्। अहिले त यो मेला लाग्दाखेरि मान्छेहरू हाट बजार समेत जान छोडे त हो, सबै मेलातिर। यो मेलामा बडो अचम्म हुने फोहोर, फोहोरको विषयमा लिएर हेर्दाखेरि मेलामा अत्यधिक बढी फोहोर हुने गर्दछ। यो फोहोर भन्ने बित्तिकै फेरि मान्छेहरूलाई हेर्नुपर्छ, बडो बडो अचम्मका हुने। हामीहरू मान्छेले पुरा के यहाँ फोहोर गरौँ नगरौँ भनेर लेखिएको हुन्छ नि, त्यही गरेर फोहोर गरिदिन्छ मान्छेहरूले। जुन मान्छेले फोहोर सम्बन्धी बढी सचेतना, जनचेतना फैलाउने किसिमका कामहरू गरेको हुन्छ नि, त्यही मान्छेको कोठामा गएर हेर्नुपर्छ। त्यसले कोठा सफा नगरेको 1-2 महिना पनि भएको हुनसक्छ त हो। विशेष गरेर यो फोहोरको विषयमा, यो फोहोर विशेष गरेर विदेशमा र नेपालमा अलिकति फरक हुने गर्दछ। यो फोहोर विदेशतिर र नेपालतिर के फरक? विदेशमा हेर्नुपर्छ मान्छेहरू शरीरको धुलो भुइँमा नलागोस् भनेर मान्छेहरू भुइँमा बस्दैनन्। हेर्नुहोस् है, विदेशतिर मान्छेहरू शरीरको धुलो भुइँमा नलागोस् भनेर मान्छेहरू भुइँमा बस्दैनन्। नेपालमा हेर्नुपर्छ भुइँको धुलो शरीरमा नलागोस् भनेर मान्छेहरू भुइँमा बस्दैनन्। नेपालतिरको विदेशमा र नेपालमा फरक। नेपालमा हेर्नुपर्छ किनेको जुत्ता अथवा चप्पल पहाडतिर लाउँदा अथवा गाउँघरतिर लाउँदा पल्लो तुना र पल्लो तुना चुर्छ, 1 महिना पनि खप्दैन। उता विदेशतिर मान्छेहरूले जुत्ता चप्पल किन्छन्, नफाटेर मान्छेहरू हैरान हुन्छन्, कहिले फाट्ला र अर्को ल्याम्ला भनेर। विदेशतिर र नेपालतिरको फरक बडो अचम्म यो फोहोरको विषयमा लिएर। विदेशमा हेर्नुपर्छ मान्छेहरूले नुहाउँदाखेरि शरीरको फोहोर बढी निक्लिने गर्छ विदेशतिर। नेपालमा हेर्नुपर्छ नुहाउँदाखेरि शरीरको भन्दा बढी फोहोर कपडाबाट निक्लिने गर्छ। फरक छ क्या विदेशमा र नेपालमा, विशेष गरेर यो फोहोरको विषयमा लिएर हेर्दाखेरि। त्यसैले यो मान्छेहरूले त बडो, हामीहरू यति ट्यालेन्ट छौँ कि यहाँ फोहोर गरौँ, यो फोहोर मलाई भनेको चिजमा गएर फोहोर गरिदिनु हो क्या हामीहरू। जहाँ यहाँ फोहोर मलाई भनेर लेखिएको हुन्छ नि, त्यही अगाडि गएर फोहोर गरिदिन्छौँ हामीहरू। बडो अचम्मका छौँ हामीहरू। फोहोर नगरौँ, किनकि फोहोरले आज घरमा सङ्क्रमण गर्ला, भोलि ठाउँमा सङ्क्रमण गर्ला, पर्सि समाजमा, अर्कन दिन जिल्लामा, देशमा गर्दै फोहोर अत्यधिक बढ्यो हुने गर्दछ नि त। बाटोमा हिँड्यो उस्तै फोहोर हो। बडो अचम्म, पुरुषहरूलाई कम त गाह्रो छ। गोजामा हिँड्दाखेरि नागरिकता राखेर हिँड्नुपर्छ, धुलो बाटोमा नागरिकता राखेर हिँड्नुपर्छ। बाटोमा हिँड्दाखेरि बाटोमा हिँड्दै गर्दाखेरि पुरै धुलो ल्याएर अनुहार छपिन्छ, घर जाँदा श्रीमतीले चिन्दैन, ढोका ढक्का को आएको छि ढोका बन्द गर्दैन। त्यो बेलामा गोजाबाट ठ्याक्क नागरिकता निकालेर देखाइदिएपछि मात्र बल्ल चिन्छन्, अन्यथा चिन्दैनन्। हो कम त गाह्रो छ धुलो बीचबाटमा। फेरि यो धुलोको विषयमा लिएर हेर्दा पानी आइदियो बाटो हिलै हिलो हुने, घाम लगाइदियो बाटै धुलै धुलो हुने, बाइकमा हिँड्ने मान्छेलाई अलि बढी शास्ति पो हुने गर्छ त। यसो बाटोमा हिँड्दै गर्दा आज घाम लगाइदियो हुन्थ्यो नि, कस्तो पानी आइदिएको, त्यस दिन बाटोमा हिँड्दाखेरि हिलै हिलो भएर उस्तै भइन्छ। अनि पानी आउँदा आज त कस्तो पानी आएको, यसो घाम लगाइदिए पनि हुन्थ्यो नि, घाम लगाउँदा धुलै धुलो भएर घरमा जाँदा श्रीमतीले चिन्दैनन्, गोजाबाट ठ्याक्क नागरिकता निकालेर देखाउनुपर्छ अथवा लाइसेन्सको कपी निकालेर देखाउनुपर्छ। अनि नपान खोल्दैन ढोका, को आएको के थाहा, चिनेन नि त, सबै नेपाली पालो। त्यसैले फोहोर कम गरौँ। फोहोर कम गर्ने बित्तिकै हामीलाई नै फाइदा हुने हो। फेरि यो फोहोर गर्ने विधिहरू पनि बढी छन् क्या। चाउचाउ खायो चाउचाउको खोल फालिदियो, बिस्कुट खायो बिस्कुटको खोल फालिदियो, गाडी चलायो गाडीबाट धुवा गयो, फोहोर गर्ने विधिहरू। त्यसैले मैले फोहोर नगर्ने अति उत्तम विकल्पहरू ल्याएको छु। फोहोर नगर्ने, यदि तपाईँले त्यो बिस्कुट खाएर फोहोर फाल्नु भएको छ नि त्यो फोहोर हुन्छ। त्यसैले तपाईँले बिस्कुट खाँदै नखाइदिनुहोस्, अनि कसरी हुन्छ फोहोर। चाउचाउ पनि खाँदै नखानुहोस्, अनि कसरी हुन्छ फोहोर। गाडीमा हिँड्दाखेरि धुलो आउँछ फोहोर, गाडी किन्दै नकिन्नु फोहोर हो। फोहोर नगर्ने मेरा सर्वोत्तम विकल्पहरू। सँगसँगै आजदेखि हामीहरूले कार्यक्रम टुच्चामा फन टक सो लिएर आएका छौँ, जसमा तपाईँले हेर्न सक्नुहुन्छ। एउटा फन टक सोमा रमाइलो रमाइलो कुराकानी गर्नेछौँ यो टुच्चामा, र त्यो फन टक सोमा बोलिरहँदा कसैलाई मेल खाएको भए त्यो खाएर पचाइदिनु होला। भन्दै तपाईँको निम्ति पहिलो एपिसोड ठ्याक्क फन टक सो हेर्न थाल्नुहोस्। नमस्ते, हम उपस्थित भएछ। यो टुच्चा कार्यक्रममा हम उपस्थित भएछ। अच्छा, हामीले आज तपाईको निम्ति बहुत धेरै गानेवाला मान्छे लिएर आएछ। ओ भन्छ के भन्छ, बहुत धेरै लोकगीत गान्छ, ओ देउडा गीत, बहुत अनेक गीत गान्छ। ओ हुनुहुन्छ मिलन पल्लीज्यू। पल्लीज्यू आपको स्वागत गर्छ हाम्रो कार्यक्रममा। आराम हुनुहुन्छ? एकदमै आराम हुन्छ। अरे यस्तो लाग्छ कि हेर्दा बहुत ह्यान्डसम हुनुहुन्छ। लभ कतिको पार्नु भएको छ? त्यस्तो लभ भन्ने त अहिलेसम्म अब छैनै भनौँ, अलिअलि त हुन्छ त कलाकार भइसकेपछि, होइन। अरे अरे हेर्दाखेरि त यस्तो लाग्छ कि तपाईँले पक्का पनि लभ पार्नु भएको छ, के छ? त्यस्तो त लाग्दै किनकि मलाई ठिकै छ। अनि मिलनजी हजुर, अरे हामी त तपाईँको बहुत ठुलो फ्यान, तपाईँ बहुत धेरै गीत गाने हुन्छ, हामी हेर्छ तपाईँको कार्यक्रम, तपाईँको गीत टिभीमा आएको बेलामा हेर्छ, रेडियोमा सुन्छ। थोडा सामको एउटा गीत सुनाइदिनुहोस् न। मैले गीतहरू त हेर्नुहोस् अब लगभग नर्मली रूपमा सबै गीतहरू गाउँछु, हैन, आधुनिक गीतहरू, लोक गीतहरू, कल्चर गीतहरू, सबै गीतहरू, फिल्मी गीतहरू सबै गाउँछु। अच्छा, अहिले पछिल्लो समयमा चाहिँ मेरो अलि राम्रो चलेको भन्ने एउटा उर्लियो नदी भन्ने गीत आछ। अरे उर्लियो नदी, वाह वाह वाह, उर्लियो नदी। तपाईले त यो बहुत असारको महिनामा हजुर हो उर्लियो नदी, हाम्रा घर पनि, हाम्रा घर मधेसमा पनि, हामी पहाडतिर घुम्न जान्छ, हामीले वहाँ देख्छ के पुरा नदीहरू उर्लेको ठुल्ठुलो हुन्छ। अच्छा, गीत सुनाइदिनुस् न तपाईको उर्लियो नदी। चरी खेल्छ वनमा, कुरा खेल्छ मनमा, सालै जो माछी खेल्छ खोलेमा, कति राम्री भाकी चट्टपहरी आकी, सालै जो चौबन्दी चोलेमा, उर्ल्यो नदी नि माया दोभानमा छल्हान्यो, त्यही देखेर नि माया माझीले जाल हान्यो। अच्छा, माझीले जाल हान्यो। गीत सुन्दा यस्तो लाग्छ कि माझीले जाल नदीमा हाल्यो। तपाईँले माया प्रेममा जाल हान्नु भएको छ कि छैन त? भनौँ हल्का फुल्का हान्या छ पनि भनौँ। अरे बाफ रे बा, क्या कमाल गरिदिनु भयो त। अनि मिलनजी, अच्छा तपाईँले यो गीत सङ्गीत बाहेक पछिल्लो समयमा के गर्नु भएको छ, हामीको बताइदिनु। मैले गीत सङ्गीत बाहेक मैले अब एउटा कलाकार भइसकेपछि हेर्नुहोस् अब गीत सङ्गीतभन्दा बाहिर पनि हामीले केही गर्नुपर्छ, किन भन्दाखेरि बाहिरको कमाइले, हाम्रो इन्कमले गर्दा हामीले गीत सङ्गीतलाई हामीले ब्याकअपको लागि राख्नको लागि एउटा ब्याकअप एउटा केही पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले एउटा मेडिकल सम्बन्धी एउटा ट्रेनिङ लिएर सीएमए एउटा पढेको छु हैन। त्यसमा पनि पढेर अब चाहिँ अझ एउटा एउटा फार्मेसी खोल्ने एउटा आफ्नो मेडिकल खोलेर चलाउने भन्ने सोचमा लागिरहेको छु। तपाई डाक्टर पनि भइसक्नु भएछ? डाक्टर त अब भनम हल्का फुल्का त्यस्तो। अरे हम तपाई डाक्टर भएपछि हामीले एउटा तपाईसँग सहयोग माग्छ, तपाई गर्ने कि नगर्ने भन्नुस् न हजुर। अरे हमारा घर परिवारमा साना साना हमारा दाई भाउजूहरुका साना साना छोरा छोरी छन्, उनीहरुलाई बहुत धेरै रोग लाग्छ। यो तराईका गर्मीमा बहुत वो के भन्छ गर्मीबाट बहुत अनेक किसिमका रोगहरु लाग्छ, वो लाग्दाखेरि आफुले उपचार गरिदिनु पर्यो। ओके भइहाल्छ, तपाईलाई त फ्रीमा घरमै ल्याइदिनु। अरे बाप रे बा या त्यति भन्दिनु भो कि हाम्रो त यस्तो लाग्यो कि यो दिल पुरा आकाशमा उडिरहेछ। तपाईले त्यति भन्दिनु। अनि मिलन जी हजुर भन्नु। अच्छा, तपाईले गीत संगीत बाहेक अन्य चीज डाक्टर गर्नुभएको छ, हामीको सुनाउनु भयो। त्यो बाहेक अलावा कार्यक्रम पनि गर्नुभएको छ, मैले देखिरहेको छु। आप बहुत धेरै स्टेजमा पनि जानुहुन्छ, हो तपाईको स्टेजमा अनि वो गीत संगीत गाउँदाखेरि आपको कौन सा बढी स्टेजमा मजा आएगा कि वो एल्बम निकाल्दा गीत संगीत गाउँदा कस्तो फरक फरक टाइपको मजा आउँछ नि त हैन र? यस्तो अब हामी एउटा रेकर्डिङ गर्दाखेरि त अब अलिकति एउटा सेन्टिमेन्टल भएर हैन एउटा गीतमा डुबेर गाउनु पर्ने हुन्छ हैन। त्यो भनेको मजा अग्लो छ। अब स्टेजमा भएर सबैको सामान्य हैन उफ्री उफ्री नाच्ने रमाइने सबैलाई उफार्ने नचाउने त्यो भनेको माहौल अलग छ। त्यही भएर रमाइलो त अब यसमा दुईटैमा भन्न सकिन्न। हेर्नुस् दुईटैमा आफ्नो तरिकाको आफ्नो फरक फरक टाइपको मजा दुईटैमा छ। अरे बाफ रे बा त नि तपाई छ नि अब स्टेज कार्यक्रममा पनि जानुभा छ, वो कार्यक्रम गर्दाखेरि युवतीहरुको लड्कीहरुको कतिको पर्पोज आउने गरेछ बताइदिनुस् न? त्यस्तो त भन्नै पर्ने हो अब भन्ने नमिल्ने हैन। तपाईले पुरै नभन्नुस्, हल्का मलाई यस्तो लाग्छ कि तपाई देखेर तपाई यति ह्यान्डसम हुनुभा छ कि पक्कै पनि तपाईमा कुन रहस्य लुकेको छ वो खोल्दिनुस्। त्यस्तो हुँदैन तर चाहिँ अब हैन अब लाइक गर्ने भन्ने कुरा हुन्छ हैन, लाइक गर्नु भन्ने कुरा हुन्छ अब। अच्छा अच्छा लाइक वो फेसबुकको लाइक हैन? हैन फेसबुकको लाइक हो, त्यही पनि हो तर चाहिँ। अच्छा आफुले कौन सा लाइक भन्नु? स्टेजमा गइसकेपछि कसैले हामीलाई अब इम्प्रेस भएर अब हुन्छ नम्बर। अच्छा आम बुझ्गै वो मन पराउने प्रस्ताव। अच्छा हम त वो फेसबुकको लाइक समझेको। अब बताउनुस् न स्टेजमा गइसकेपछि कस्तो खालको प्रस्ताव आउँछ कि आउँदैन? प्रस्तावहरु त अब त्यसरी अब एउटा साथीको रूपमा आउँछ तर चाहिँ अब डाइरेक्ट रूपमा ल म अब तसँग डेटिङ जान्छु यस्तो भनेर त त्यो आउने भएन। के भयो भन्दाखेरि अनि मिलन जी हजुर भन्नु। तपाईले आफ्नै गीत पनि गाउनु भएको छ, सुरुमै गाउनु भयो, हामी सुन्यो, दर्शकहरुले पनि सुनिरहनु भएको छ। फेरि अब तपाईको गीत सुन्न मन लाग्यो। मैले एउटा कल्चर गीत गाएँ हैन जुन चाहिँ मेरो हाम्रो मेयर सिंह सरको शब्दलय र मेरो स्वर र सुरक्षा बहिनीको स्वरमा थियो। कल्चर गीत पुरानो गीत हो, भन्नु रेकर्ड त भयो अहिले नै गरियो हैन, बजाउन थालियो, धेरै दर्शकहरूले माया पनि गरिदिनु भयो। त्यो गीत थोरै गाएँ, सायद दिवालीहरुमा हाम्रो चाहिँ तिहारमा अलिकति बज्ने गर्छ हैन। त्यो गीत चाहिँ त्यही पनि भर्खर गाउन चाहे। ओ सुनाइदिनुस्, हामी सुन्छ दर्शक उहाँको गीत सुन्छ हामी। हो हो एकै पहर रातै गयो दुहे पहर रातै गयो हो तिनै पहर रातै गयो तिनै पहर रातै गयो रानी हिरामती जागै रहे रानी हिरामती जागेर हाओ झुपुमा झुपु निदरै लाग्यो रानी ज्यू त झुलनै लागे हे रानी ज्यू त झुलनै लागे रानी ज्यू त झुलनै लागे झुपुमा झुपु निदरै लाग्यो रानी ज्यू त झुलनै लागे स्याबास पनि भन्छ यसमा। अच्छा तपाईले गीत यस्तो गाउनु भो, उता गीतमा रानी झुम्नु भो, तपाईको गीत सुन्दा म त मस्त छु। आज पहिलोचोटि पाइरहेको छु कि जस यति धेरै फ्यान मेरो यति धेरै फ्यान हुनुभयो हजुर पहिल्यै सट फ्यान ओ पंखा हजुर एकदम पंखा ओ फ्यान आम त्यो पंखा भन्न खोजेको हैन तर चाहिँ एउटा हुन्छ नि। अच्छा आम त यो इंग्लिश त फिटिकै एबीसीडी बुझ्छ। लेकिन ये फ्यान हेलो हाई अच्छा हमको ये खास मालूम न था कि हम बहुत नहीं पढ्दैन सानोमा आफ्नै हमको फ्यान भन्यो। अब अच्छा तपाईले भन्न खोजेको मैले बुझे हजुर म प्रति तपाई आकर्षित हुनुभयो भन्न खोज्नु भएको हजुर। अरे बाफ रे बाफ क्या कमाल छ। म प्रति तपाई आकर्षित तपाई प्रति म आकर्षित यो त दुई हुनै पर्यो। अनि बताइदिनुस् तपाई आजभोलि गीत संगीतमा यसरी व्यस्त हुनु भएको छ गीतहरु गाउनु भएको छ हामी हेरिरहेको छ। तपाईको जन्मथलो घर चाहिँ कहाँ पर्यो नि? मेरो जन्मथलो भन्नुपर्दा मेरो गुल्मी गुल्मीको एउटा लिम्गा भन्ने ठाउँ छ। अच्छा लिम्गाको बिरमदीप भन्ने पनि त्यहाँ एउटा सानो टोल हैन त्यस टोलमा मेरो जन्म भएको हो। त्यसपछि चाहिँ भयो अलग अलग 10-15 वर्ष भयो। अब त्यसपछि हामी यतै बुटलतिर सेटल भइयो। त्यसपछि अब पढाइ पनि यतै व्यस्त भइयो। गीत संगीत चाहिँ सानैदेखि मेरो गाउने रुचि थियो। अब तर पनि अब त्यो बेलामा गाउन सकिएन। अहिले चाहिँ भर्खर रूपमा अब 1.5 साल जति भयो अहिले गीत संगीतमा बिज्न लाग्यो। अच्छा यहाँदेखि स्ट्रगल गरिरहेको छु अब हेर्दै जाउँ कति हुन्छ। अच्छा हामी त यस्तो लाग्छ तपाईको गीत सुन्दा यति मोहित पर्यो कि तपाईको त्यो घाँटीमा पक्कै कुनै जादु छ के राख्नु भएको छ बताइदिनुस्। जनता जान्न चाहन्छ हाम्रो ऋषि धमालाको कार्यक्रम पनि हेर्छ बाप रे बाप जनता जान्न चाहन्छ बताइदिनुस् तपाईको त्यो घाँटीमा के राख्नु भएको छ? यस्तो हैन अब घाँटीमा जादु नै भन्न मिल्दैन। एउटा त अब हुन त अब यो गायन भन्ने कुरा यस्तो हो हेर्नुस् अब जुन कि अब कुनै त हल्का रूपमा त अब ईश्वरले वरदान पनि दिएको हुनुपर्ने हुन्छ हैन। ओ के भन्छ थोडा सा हामी इंग्लिश बोल्न गॉड गिफ्ट ओ हम सुनेगा टिभीमा बहुत अरुको इन्टरभ्यु हेर्छ हामीले पनि हामीले ओ सुनेगा गॉड गिफ्ट अब बोल्नुस् त्यही पनि हुनुपर्ने हुन्छ। अनि चाहिँ हजुरको यो बाहेक हामीले एक्स्ट्रा रूपमा हामीले पढ्नु पनि पर्ने हुन्छ। यसको लागि एउटा रियाज पनि हुन्छ। मैले चाहिँ यही बुटलमा पनि भोकल सम्बन्धी क्लासहरु लिए हैन यो गर्दा अहिले पनि लिँदै छु सिकाउँछु पनि गर्दा गर्दा। अच्छा बाफ रे तपाई त कमालको मान्छे हुनुहुन्छ सिकाउँदै छु सिक्दै छु। अच्छा बाफ रे बाप तपाई यो गीत संगीतमा लाग्यो कति वर्ष भयो? समग्रमा भन्नुपर्दा अब इन्ट्रेस्ट सानैदेखि भए पनि तर चाहिँ यस्तै आफ्नो आर्थिक स्थिति हुन्छ हैन आफ्नो पढाइ पनि हुन्छ सबै कुरा हेर्दाखेरि चाहिँ गीत संगीतमा लागेको चाहिँ भर्खर भनौं 1.5 वर्ष जति भयो अहिले 1.5 वर्ष जति भयो। अनि तपाई मान्छे यस्तो लाग्छ यति ह्यान्डसम हुनुहुन्छ कि तपाई घरको एक्लो छोरो हुनुहुन्छ कि दाजुभाइ हुनुहुन्छ? हैन म घरको एक्लो छोरा चाहिँ हैन अब चाहिँ घरमा सम्पूर्णजना धेरै नै हुनुहुन्छ हामी 4 भाइ छौं 4। अच्छा तपाई कौन सा भाइ? म माइलो चाहिँ। अरे माइलो भाइ हुनुहुन्छ अरे बाप रे बाप माइलो भाइ यति ह्यान्डसम हुनुहुन्छ त कान्छो भाइ जन कति ह्यान्डसम हुनुहुन्छ होला? कति छ भन्ने कुरै नगर। अच्छा तपाईको आमा बुवा बुटलमै हुनुहुन्छ कि पहाडतिर हुनुहुन्छ? मम्मी ड्याडी हामी सबै फ्यामिली नै यही छौं। ए फ्यामिली नै यही हुनुहुन्छ। अनि तपाई आफ्नो गीत बाहेक अरुको पनि गीत गाउनुहुन्छ? हजुर म अरु पनि गीतहरु गाउँछु। अब विशेष गरी आधुनिक गीतहरु फिल्मी गीतहरु आधुनिक पनि गाउनुहुन्छ? गाउँछु त्यति मेरो स्वर नभए पनि। अरे बाप रे बाप एउटा आधुनिक गीत हामी तपाईको सुन्छ कुन चाहिँ गाउँ त भन्ने या त यस्तो कन्फ्युज हुन्छ। अरे बाप कन्फ्युज अब हुन पनि पर्यो। आधुनिक गीत सोच्दै गर्नुस् लोकगीत गाउनुहुन्छ? लोकगीत पनि गाउँछु मैले। अरे तपाईको चोइस आधुनिक गीत गाए पनि गाउनुस् लोकगीत गाए पनि गाउनुस् हमको तपाईको आफ्नै भन्नुभयो फ्यान हामी तपाईको बहुत फ्यान एउटा गीत सुन्छ फेरि लोकगीत नै गाए अहिले मैले है। फेसबुकले बनायो साथी फोनमा गफ चल्छ त्यही माथि नमस्ते छ्याजालो झुरले है तिमी आऊ काठमाडौँबाट म आउँछु धनगढीबाट भेटौँला बटौली ओरले है माया भेटौँला बटौली ओरले है। अरे बाफ रे बाफ फेसबुक यो फेसबुक अहिले यस्तो लाग्छ कि हरेक मान्छेको हातमा फेसबुक छ। हो सर तपाईले पनि कतै फेसबुकमा लड्कीहरु पठाउनु भएको छ जस्तो लाग्यो? फेसबुकमा त लड्की मैले कहिले पठाउन सकिनँ सर यथार्थमा भन्नुपर्दा। मैले कहिले पनि त्यसरी अब फेसबुकमा च्याट गरेर बोलेर त्यसरी मैले कहिले पनि पठाउन सकिनँ। बरु जति गर्छु फेस टु फेस भेटेर बोलेर लभ पारियो हैन। अरे बाप रे बाप तपाईको मुस्कान देख्दा यस्तो लागिरहेको छ कि बाप रे मान्छे यति ह्यान्डसम हुनुहुन्छ तपाई सँग आउने वाला जन कति ह्यान्डसम कति राम्रो हुनुहुन्छ। मलाई आज नै म हो कि हैन जस्तो लागिरहेछ। तपाईले यति धेरै तारिफ गर्नुभयो यसो हेर्दै छु यतातिर। अनि तपाई कार्यक्रममा व्यस्त पनि हुनुहुन्छ दर्शकहरुले तपाईले खोज्नु भएको छ आउँदै गरेको कलाकार हुनुहुन्छ हामी त तपाईको बहुत सम्मान गर्न जाने छ किनकि आउँदै गरेको कलाकारलाई हामी बहुत सम्मान गर्छ बहुत रेस्पेक्ट गर्छ। चलेका कलाकार चलेका चली छन् आउँदै गरेको कलाकारलाई रेस्पेक्ट गर्नुपर्छ यो हाम्रो बहुत महानता छ। अरे बहुत महानता छ हाम्रो। अच्छा बताइदिनुस् हाम्रो सब लोग ये मधेसी ये काला बोलता है। अच्छा आपको, हमने तो आपको बहुत तारीफ कर दियो, अच्छा बताइदिनुस् तपाईको दुई शब्द म कस्तो छु? तपाई के भनौ, भन्ने शब्द नै छैन। अरे बाप रे बाप, तपाईले भन्ने शब्द छैन भन्नु हो? हैन्डसम भन्नु भयो कि नराम्रो कालो कस्तो हैन्डसम हुनुहुन्छ हजुर? अरे बाप रे बाप, कमाल गर्दिनु हो। हैन्डसम छु, एकदम हैन्डसम। अरे बाप रे बाप, तपाईले कार्यक्रमबाट नै तपाईलाई कति जनाले प्रपोज आउने यहाँ? अरे बाप रे बाप, तपाईले यस्तो भन्दिनु भयो कि प्रपोज मलाई अहिले नै आइसक्यो, अनुभूति त्यस्तो भइसक्यो एकदमै हो। अब यहाँ बाहिर निक्लिने बित्तिकै कति प्रपोज आउने त हेर्न बाकी। चस्मा लाउनु भएको छ? अरे बाप रे, के छ हम तो अब तराईका गर्मीमा काम गर्न पर्छ। अच्छा हम तो बहुत उमेर पनि भयो, तपाई जस्तो भर्खर छैन नि त, हम तो आँखाको कमजोर छ, तपाईलाई मालुम पनि छ। अच्छा तपाई आधुनिक गीत भन्नुभयो, आधुनिक गीत के छ, गाउने विचार छ? गाइहालौँला आधुनिक गीत पनि। एउटा गीत छ कुनै? मैले एउटा राजपाल सँगको गाएँ हैन, त्यति राम्रोसँग त मलाई राजपाल राई ओ दर्शन नमस्ते, दर्शन नमस्ते। अरे वाह, वो उसको नाम बहुत एउटा उहाँको अर्को गीत गाउँछु। निष्ठुरले माया गरे आफैलाई रोगी बनायो, माया साँच्चै मोह भन्थे आफैलाई जोगी बनायो, निष्ठुरीले माया दिई आफैलाई रोगी बनायो। अरे बाप रे, तपाईको लोकगीतमा मात्र हैन, तपाईको आधुनिक गीतमा पनि उत्तिकै राम्रो गीत गाउने क्षमता छ। इन्ट्रेस्ट मेरो धेरैमा छ सर, तर अब हैन अब आउँदैछ मेरो पनि। अबको मैले पछिल्लो समयमा अब दुईटा गीत मैले आधुनिक पनि रेकर्ड गरेको छु, जसमा चाहिँ एउटा अलिकति ठुलो लगानीमा हाम्रो चाहिँ सन्तोष कुमार ज्यूसँग मैले चाहिँ एउटा जुन चाहिँ पिज रोड गीत पनि अहिले गराउनु भयो हैन, पिज रोड उहाँसँगै सायद विद्यातिवारीसँग, विद्यातिवारीजीसँग उहाँले र मैले चाहिँ हाम्रो। अरे विद्यातिवारी, विद्यादेवी भण्डारी राष्ट्रपति त हैन? राष्ट्रपति हुनुहुन्न। अरे वाह, हम त विद्या भन्ने बित्तिकै उतातिर ध्यान गयो। भोइस अफ नेपालका एउटा पार्टिसिपेन्ट पनि हुनुहुन्थ्यो है विद्यातिवारी, जो पिज रोडको अहिले गाउनु पनि भयो। उहाँसँग पनि मेरो एउटा सहकार्यमा चाहिँ एउटा मेरी लभर भन्ने एउटा मेरी लभर डान्स गीत उहाँसँग लगभग अब छिटै अब 2-4 महिनामा नै हाम्रो मार्केटमा फाल्ने तयारीमा छौँ। ल, हमको तपाईको यहीबाट शुभकामना दिन चाहन्छ। वो गीत बहुत चलोस्, आपको बहुत मार्केट होस्, वो गीत सुनेर धेरै धेरै दर्शकहरु तपाईलाई कार्यक्रममा बोलाउस्। हमको यहीदेखि आफूलाई अग्रिम शुभकामना। अच्छा बताइदिनुस्, तपाई पछिल्लो समय गीत संगीत गाइरहनु भएको छ, लोकगीत गाउनु भएको छ, गीत निकाल्नु भएको छ, अब आउने दिनहरूमा तपाईले अब कसरी अगाडि बढ्ने योजना हुन्छ बताइदिनुस्। अब आउने दिनहरूमा जस दर्शकहरूले माया गरिदिनु भएको छ, जस मैले पछिल्लो समयमा नसोचेको गीत थियो, कुनै यति त मेरो माया गरिदिनु हुन्नला जस्तो लाग्थ्यो, तर श्रोताहरूले त्यो मैले चाहेँ भन्दा धेरै माया गरिदिनु भयो। आशा छ अझै पनि माया गरिदिनु हुनेछ हैन। अब यही आशाले नै, मैले यही आशालाई नै आत्मसात गरेर चाहिँ आफूले जति हुन्छ जसरी हुन्छ, बरु ब्याकअप केही काम गरेर हुन्छ कि हैन। अलिकति कलाकार भइसकेपछि आर्थिकै सबैभन्दा ठुलो समस्या हुन्छ, किन भन्दाखेरि गीत संगीतमा हामीले लगानी गरे बापत त्यो अनुसारको हामीलाई पैसा छैन, किन भन्दाखेरि यसमा धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि अहिले यो जुन पछिल्लो समय छ, अहिले बहुत धेरै गानेवाला मान्छेहरू छ, तपाईहरुलाई पनि थाहा छ हजुर, बहुत धेरै गानेवाला आउँछ। कोही यो क्यारिकेचर भनेर आउँछ, कोही म यति धेरै गीत गाउँछु भनेर धेरै आउनुहुन्छ। तर मलाई यस्तो लाग्छ कि सच्चा गला, सच्चा यो आवाज निक्लिने एकदम तपाईमा छ, तपाईले राम्रो गाउनुहुन्छ। त्यसको लागि मैले अहिले देखिने तपाईलाई अग्रिम शुभकामना दिन चाहन्छु, राम्रो गर्नुस्, शुभकामना छ। अच्छा अन्त्यमा छम हामी कार्यक्रमको, एउटा गीत गाउने इच्छा छ, कुन गाउँ त हुन्छ तपाईको विचारमा, तपाईलाई राम्रो लागेको जुन गीत छ? मेरो आउने राखेको गीत नै गाउँछु मैले। अरे बाप रे बाप, वो त हमको सुनाउनै परेका। मेरो आउँदै राखेको गीत अब चाहिँ जुन मेरी लभरै गीत गाउँछु मैले हैन। आउन त मेरो थुप्रै गीतहरु छन्, तर चाहिँ मेरी लभर गीत चाहिँ जुन चाहिँ हाम्रो भोकल सकिसकेको छ, अनि यो गीत थोरै गाएँ। झुल्ठो बाट्ने रबर के छ माया खबर, तिम्रो दिलमा कोही अरू छ र छैन भने बाना मेरी लभर, तिमी मेरी सुजुका म तिम्रो नोबिता, मैले कोर्ने शब्दको तिमी मिठो कविता, कुरो मात्रै गर्न जान्या छौ अरू के पो गर्या छौ र, केटा मान्छे कस्तो हुन्छन् भन्ने हामीलाई थाहा छैन र, त्यसो भए बना मेरी लभर। धन्यवाद। अरे वाह, मेरी लभर। अच्छा तपाईको लभ अब कहिले मिलाउने कहिले बिहे गर्ने उमेर त भइसक्यो जस्तो लाग्छ त हामीलाई उमेर पनि भइसक्यो आधा मङ्सिर गयो मङ्सिर पनि गयो हैन मङ्सिर त जान्छ सर अर्को चोटी आइहाल्छ नि मङ्सिर भन्ने कुरा आउने जान्छ अरे वाह फेर तपाईको बिहेको भोज खाने हाम्रो बहुत ठुलो रहन्छ हजुरहरु त आउनै पर्यो अरे बोलाउनु हुन्छ नि त हामी आइहाल्छ नि ओके तपाईले गीत गाउनु भो हामी बहुत खुसी छ अन्त्यमा कुनै केही शब्द छ भनी भन्न सक्नुहुन्छ सर्वप्रथम त मलाई यस कार्यक्रममा बोलाइदिनु भयो र दुई चारवटा शब्द राख्न दिनु भयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद त्यसैगरी मलाई यहाँ पठाउनु हुने हाम्रो सिरदर सर पनि हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै ओ सिरदर बहुत अच्छा गान छ वो बहुत धेरै आवाज निकाल्छ हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसैगरी बुद्ध टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु श्रोताहरुलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले सम्म मलाई धेरै माया गरिदिनु भएको छ आशा छ आउँदा छेर पनि मेरा गीत संगीतहरुलाई माया गरिदिनु हुनेछ मलाई अगाडि बढाइदिनु हुनेछ यही नै भन्न चाहन्छु मलाई माया गरिदिनु होला तपाईहरुको हाम्रो सम्बन्ध कहिले नछुटोस् यही भन्न चाहन्छु ओके आपको पनि धेरै धेरै धन्यवाद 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 सबैलाई हेर्नुभयो हामीसँग बहुत गानेवाला मान्छे थिए आज वो बहुत धेरैको गाउनुभयो आधुनिक गाउनुभयो लोकगीत गाउनुभयो बहुत धेरैको गाउनुभयो आजको कार्यक्रमबाट हम भी बिदा हुन चाहन्छ अर्को हप्ता फेरि नयाँ गेस्टको साथ गेस्ट हल्का इंग्लिश पनि बोलिदिन्छ हल्का फेरि नयाँ गेस्टको साथ हामी उपस्थित हुनेछ अहिले भने बिदा हुन्छ प्रणाम जी।